नेपाल इपिएस सेन्टर प्रमुख एचआरडी कोरियाले 2020 5 महिना 22 गते शुक्रबार मिडिया रिपोर्टमा सम्प्रेषण भएका समाचारहरूको खण्डन गरिएको छ। हेरौँ ती समाचारहरू के रहेका छन् त। पछिल्लो समयमा केही मिडियामा रोजगार अनुमति प्रणाली अन्तर्गतको कोरियन भाषा परीक्षा इपिएस टोपिकको बारेमा गलत समाचार सम्प्रेषण भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि ती समाचारहरूलाई खण्डन गरेका छौँ। हेरौँ पहिलो नम्बरमा 2020 जुनमा लिने भनिएको कोरियन भाषा परीक्षा कोरोनाको कारण रद्द। हेरौँ 2020 को छनौट परीक्षा कोरियन भाषा परीक्षा र स्किल टेस्ट कहिले लिने भनेर योजना बनेको छैन। अर्को पोइन्ट हेरौँ कोरियन भाषा परीक्षामा अमर्यादित क्रियाकलापलाई रोक्नको निमित्त फिङ्गरप्रिन्ट लिने व्यवस्थाको सुरुवात र कम्प्युटरबाट परीक्षा लिने स्थलको निर्माण सकिए पश्चात परीक्षा कहिले लिने भनी तोक्ने सम्बन्धमा नेपाल सरकारसँग यस वर्षको सुरुमा नै सल्लाह भइसकेको छ। अर्कोमा हेरौँ 2020मा अझ धेरै नेपाली युवाहरू पास गराएर कोरिया पठाउने। हेरौँ 2019मा कृषि तथा पशुपालन क्षेत्र र उत्पादनमूलक क्षेत्र दुई विधामा परीक्षा भए तापनि आउने परीक्षामा उत्पादनमूलक क्षेत्रमा मात्र परीक्षा लिएर कामदार छनौट गर्ने योजना छ। त्यसैले पोहोरको भन्दा उत्तीर्ण हुनेको सङ्ख्या घट्नेछ। हेरौँ अर्कोतिर रोस्टरमा भएका व्यक्तिहरू धेरै भएकाले यस वर्ष विशेष कोरियन भाषा परीक्षा सिबिटी समेत नहुने भएको छ। हेरौँ अर्को अनलाइन परीक्षा सञ्चालन। कोरियन भाषा परीक्षा अमर्यादित क्रियाकलापलाई रोक्न कम्प्युटर आदि विभिन्न तरिका कम्प्युटराइज्ड परीक्षा माध्यमबारे अध्ययन भइरहेको छ, तर अझै कुनै निष्कर्षमा भने पुगिसकेको छैन। यही हो है नेपाल इपिएस सेन्टर प्रमुख एचआरडी कोरिया। सूचना चाहिँ यही हो है। तपाईँहरूको साथीले पनि जान्न जरुरी छ जस्तो लाग्छ भने फेसबुकतिर सेयर गरिदिनु होला। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।